नमस्कार, म सन्देश घिमिरे। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ रगतको थोपा। बारुदको धुवाँ डुल्छ गुराँस फुल्ने पखेरीमा, रगतको धारा बग्छ पानी भर्ने बँधेरीमा। बारुदको धुवाँ डुल्छ गुराँस फुल्ने पखेरीमा, रगतको धारा बग्छ पानी भर्ने बँधेरीमा। क्रान्ति गयो भन्नु मात्रै ढल्ने ढल्ने खेल रहेछ, युद्ध चाहिँ वर्षादमा उर्लिएको भेल रहेछ। टोटोलालाई भुल्छ सबै लोभिएर अँधेरीमा, रगतको धारा बग्छ पानी भर्ने पँधेरीमा। हराएको धेरै भयो अझैसम्म भेट्या छैन, उनको याद हृदयमा अझैसम्म